छोरी मान्छे भएर यति पैसा कसरी कमा, यसले चाहिँ एकदम टच गरे क्या छोरी मान्छे पैसा कमाउँदैन। कति पैसामा चाहिँ तपाईँ सुत्नु भयो? हजुर त्यहाँ लगभग 10 लाख्स। पहिला पनि त्यो त्यस्तो त गरिरहेको हो होइन, पहिला फर्स्टमा चाहिँ कम्फर्टेबल फिल हुन्थेन अनि मैले ती कुराहरू चाहिँ ट्याकल गर्न नसक्ने के, अब रिस उठ्ने के कमेन्टहरू देखेर, छोरा मान्छेलाई र छोरी मान्छेलाई आउने कमेन्ट चाहिँ एकदम डिफ्रेन्टै हुन्छ होइन, त्यो छोरा मान्छेले बुझ्दा नि बुझ्दैन। इन्टरनेसनल लेभलमा नै हेर्नुहुन्छ भने हाम्रो पिटबुल, अब धेरै कलाकारहरू हुनुहुन्छ, छेउछेउमा केटीहरू हुन्छन्, हाम्रो भन्दा त धेरै नै कस्तो, अब तपाईँले नै हेर्नुभएको छ होइन, सबैजनाले हेर्नुभएको छ, ट्रान्सलेट गर्दाखेरिमा पचाउनै नसक्ने शब्दहरू पनि हुन्छ, तर त्यस्तो हाम्रो गीतमा छैन होइन। गाली गरेर रुनु भएको छ कहिले दुर्गेशजीले? चाहिँ गाली गर्नु भएको छ, किन नगर्नु, गर्नुहुन्छ। rangakhabar.com सबै रङ्ग तपाईँसँग। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर, रङ्ग खबरको साथमा छु म सुषमा कार्की। पैसा बोलको गीत यतिखेर ट्रेन्डिङको लिस्टमा छ, तपाईँहरूले कतिजनाले हेर्नु भएको छ वा छैन, छैन भने चाहिँ गएर फटाफट हेरिदिनु होला र कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट पनि गरिदिनु होला। यो गीतको यति बेला एकदमै व्यापक चर्चा पनि भइरहेको छ, यही चर्चा अनुसार दुर्गेशजीलाई पनि हामी कुरा गर्न खोजिरहेका थियौँ, तर दुर्गेशजी चाहिँ यतिखेर एभाइलेबल हामीसँग हुनु भएन, त्यही भएर चाहिँ कुरा गर्न पाएनौँ। तर यसै गीतमा फिचर हुनुभएको मोडल चाँदनीजी चाहिँ आज हामीसँग हुनुहुन्छ, सो उहाँको एक्सपिरियन्स कस्तो लगेर उहाँले चाहिँ ब्याक टु ब्याक दुर्गेश थापाजीसँग मात्र काम गरिरहनु भएको छ त्यसबारे पनि आज हामी कुरा गर्छौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला र हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। भन्दै आउनुहोस् उहाँलाई, रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हजुर, म नि एकदमै सन्चै छु। सो तपाईँ एक्लै हुनुहुन्छ है, तपाईँको पार्टनर दुर्गेशजी चाहिँ हुनुहुन्न, कहाँ जानुभयो उहाँ चाहिँ? हजुर त्यो त मलाई पनि थाहा छैन, उहाँ अलिकति अहिले आफ्नै पर्सनल कामहरूमा पनि बिजी हुनुहुन्छ होला सायद, अहिले अलिकति हाम्रो चाहिँ कन्ट्याक्ट भएको छैन, त्यो विषयमा मलाई थाहा भएन, भएको छैन। ओके, पैसा बोलको गीत यतिखेर ट्रेन्डिङमा छ, यो गीतको व्यापक चर्चा पनि भइरहेको छ, साथसाथै आलोचना पनि भइरहेको छ, चर्चामै जाउँ ल। चर्चामा जानुपर्दा फेरि तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ? मैले त एकदम राम्रो रेस्पोन्स पनि पाइरहेको छु, एकदम गाली पनि खाइरहेको छु होइन, अब समग्रमा भन्न पर्दा चाहिँ ठिकै ठिकै, अब आधी आधी, राम्रो कमेन्ट पनि आइरहेछ, नेगेटिभ कमेन्ट पनि आइरहेछ। के लाग्छ हजुरलाई, किन भन्दाखेरि हामी हलिउड हेर्ने हो भने यो कुरालाई पचाउँछौँ, सुन्ने गर्छौँ होइन, र जब हाम्रै कलिउडमा बस्दाखेरि चाहिँ अडियन्सहरूले त्यो कुरालाई पचाइदिँदैन, र तपाईँले भन्नुभयो कि इभन गाली पनि खाइरहेको छु भनेर, के लाग्छ किन अडियन्सले चाहिँ यी कुराहरूलाई चाहिँ नपचाइदिनु भएको जस्तो लाग्छ? यस्तो हो, सबैजनाको सोच्ने क्षमता एउटै हुँदैन होइन, अब मैले अर्कै सोच्छु भने तपाईँले अर्कै सोच्नुहुन्छ, त्यस्तै गरी हाम्रो अडियन्सहरू पनि छुट्टै छुट्टै सोचाइको हुनुहुन्छ होइन, त्यही भएर अब सबैजनाको सोचाइ एउटै हुँदैन, त्यही भएको कारणले पनि कसैले नेगेटिभली लिइरहनु भएको छ भने कसैले पोजिटिभली। यो गीतको अफर आउने बित्तिकै तपाईँले ओके भन्नुभयो, किनभने तपाईँको योभन्दा अगाडि आएको गीतमा पनि दुर्गेशजीसँगै तपाईँले सहकार्य गर्नुभएको थियो, त्यो हिसाबले नै होइन दुर्गेशजीको प्रोजेक्टमा चाहिँ मैले काम गर्नुपर्छ भनेर काम गर्नुभयो कि होइन, यो चाहिँ केही डिफ्रेन्ट छ है, यो कन्सेप्ट चाहिँ मलाई मन परेर चाहिँ मैले काम गरे हो भनेर, के हो खास गरी यसमा काम गर्नुको रिजन चाहिँ? दुर्गेश थापा दाई नै भएर चाहिँ काम गरेको होइन होइन, पहिला सुरुमा गीत सुने होइन, अनि गीतको अब सबै शब्दहरू पनि सुने होइन, अनि मलाई कस्तो लाग्यो भने अहिले चाहिँ कस्तो छ भने हाम्रो युथदेखि लिएर हामीले चाहिँ कस्तो खोज्छौँ भने हामीले यो इन्डस्ट्री चाहिँ एकदम इन्टरनेसनल लेभलको खोज्छौँ नि त, सोचाइ त्यस्तो हुन्छ सबैजनाको हाम्रो होइन, तर हामीले त्यही गर्न खोज्दाखेरिमा चाहिँ मान्छेहरूले एडजस्ट त्यो गर्नुभएको छैन नि त, अब त्यस्तो लाग्छ मलाई। अब इन्टरनेसनल लेभलमा नै हेर्नुहुन्छ भने हाम्रो पिटबुल, अब धेरै कलाकारहरू हुनुहुन्छ, छेउछेउमा केटीहरू हुन्छन्, हाम्रो भन्दा त धेरै नै कस्तो, अब तपाईँले नै हेर्नुभएको छ होइन, सबैजनाले हेर्नुभएको छ, त्यही गीतमा चाहिँ ट्रेन्डिङ बनाएर हामी नेपालीहरूले अरूको गीतमा नाचिरहेको हुन्छौँ, रमाइरहेको हुन्छौँ, टिकटक बनाइरहेको हुन्छौँ, त्यसलाई नै ट्रेन्डिङमा ल्याउँछौँ हामी आफैले होइन, त्यही गीतमा एकदम खतरा हुन्छ, इङ्ग्लिसमा त्यही वर्ड हामीले नेपालीमा ट्रान्सलेट गर्दाखेरिमा पचाउनै नसक्ने शब्दहरू पनि हुन्छ, तर त्यस्तो हाम्रो गीतमा छैन होइन, तर त्यही गीतलाई पनि उहाँले एकदम इजिली लिनुहुन्छ, किनभने हाम्रो त्यो भाषा होइन भनेर होला पनि सायद होइन, तर हाम्रो चाहिँ उहाँले चाहिँ यो यसमा शब्दहरू हाम्रो यो पैसा बोलमा चाहिँ लाइक शब्दहरू जे जे छ नि त्यसलाई नै हामीले देखाएको हो, 100% नभए पनि आधीसम्म चाहिँ जे जे भनिएको छ हाम्रो नेपालमा जे जे हुँदैछ यो यथार्थ नै देखाएको छ।
पैसा कुन कुन कुरामा प्रयोग हुन्छ त्यही नै देखाउनु भएको छ दुर्गेशजीले होइन. र तपाईँ त यो क्षेत्रमा नयाँ पनि हुनुहुन्छ, नयाँ भइसकेपछि के हुन्छ भन्दाखेरि अलिकति यो कन्ट्रोभर्सी आउने काम चाहिँ नगरौँ भन्ने हुन्छ कि कतिजनाको हामीले सुन्ने गर्छौँ, तर तपाईँले चाहिँ त्यो गर्नुभएन. त्यो डर थियो कि थिएन यो ब्याकफायर चाहिँ होला पछि भनेर गीत आएपछि? त्यो फर्स्टमै अब त्यो सोचेको थिएन मैले कन्ट्रोभर्सीमा आउला गीत अनि म चलाउँला त्यस्तो सोचेको चाहिँ होइन होइन. मैले अब यस्तो यही यस्तै प्याटर्नको गीत मात्रै नै गरेको छैन नि, अब सबै टाइपको गीत गरेको छु. अब हेर्ने जतिलाई थाहा हुनसक्छ कतिलाई नथाहा हुनसक्छ हेरिदिनु होला होइन. मैले क्लिन एकदम नर्मल सिम्पल टाइपको भिडियो पनि गरेको छु होइन. अनि अब मलाई केही फरक गर्नु मन लाग्यो कलाकार भयो भन्दैमा. अब कलाकार भइसकेपछि चाहिँ एउटै गीतमा मात्रै गर्ने होइन, आफ्नो इच्छा हो. कसैलाई एउटै गीतमा गर्नु मन लाग्छ, मलाई त्यस्तो मन लाग्छ. मलाई सबै गीतहरूमा लाइक सबै टाइपको गीतहरूमा गर्नु मन लागेको भएर चाहिँ यो पनि चुज गरे हो. र यही गीतको अर्को कुरा गर्नुपर्दा चाहिँ कति पैसामा चाहिँ तपाईँ सुत्नु भयो? त्यो हुन्छ नि त्यो बेडमा छ नि त, कति पैसा ओछ्याएको थियो त्यहाँ? हजुर, त्यहाँ लगभग 10 लाख्स 10 लाख हजुर सुत्नु भएको थियो हजुर. त्यो पैसा पछि हराउला के होला भन्ने डर थिएन? पकेटमा हाल्ने साल्ने त्यो त केही भएन नि. अँ त्यो त कसले हाल्नु, त्यस्तो थिएन, त्यस्तो हुँदैन नि प्रोफेसनलमा, त्यस्तो कहाँ हुन्छ. त्यसरी अब क्यामेराहरू थियो होइन, अनि पैसाहरू यताउति चाहिँ भएको थियो कति अलिअलि भए पनि. अब त्यो कति भएको थियो चाहिँ दुर्गेशजीलाई सोध्नुपर्छ. दुर्गेशजी भइदिए ठ्याक्कै थाहा हुन्थ्यो कि कति पैसा इनामिना भयो के भयो. त्यो उहाँको पैसा उहाँलाई सोध्नुपर्छ. कति भयो ठ्याक्कै हजुर यो मोडलिङ क्षेत्रमा लाग्नु भएको? अलमोस्ट 1 year जति हुन लाग्यो होला, तर 1 year पनि भएको छैन. 1 year चाहिँ हुन लाग्यो. राम्रै हुनुहुन्छ जति हामीले भिडियोमा देखेको थियो. आज मैले लाइभ हेरेँ र मेरो हुन्छ नि हाम्रो जति क्यामेरामा पछाडि बस्नु उहाँले पनि एकदमै राम्री लाग्यो भन्नुभएको थियो कि. यति राम्रो हुँदा हुँदै पनि हुन्छ नि तपाईँले राम्रो पनि काम गर्नुभएको छ होइन, किन त्यो पाउनुपर्ने यो पनि राम्रो छ, राम्रो काम गर्दै आइरहनु भएको छ. पाउनुपर्ने हाइप पाएको छ कि छैन जस्तो लाग्छ? यस्तो हो कति अब यही फिल्डमा अब हामीले आफ्नै अब दुर्गेशजीलाई हेर्नु होइन. अब म त भर्खरै आएर पनि यतिसम्म त मेरो छ भनौँ न स्टार्डम. अब उहाँले त कति सङ्घर्ष गर्नुभएको, अब मैले पहिल्यैदेखि चिनेको हो होइन उहाँलाई. अब बच्चैदेखि 10-15 वर्ष सानैदेखि थियो हजुर, 10-15 वर्ष चिदेखि नै उहाँले स्ट्रगल गरेर अहिले यति हाइपमा आफूले स्ट्रगल गरेर आउनुभएको हो नि त. अहिले पहिलाको जमानामा कस्तो थियो भने हाम्रो यो युट्युब थिएन होइन, यो सोसियल मिडियाहरू थिएन होइन. अब हजुरहरू जस्तो पत्रकारहरू हुनुहुन्थेन, त्यसैले उहाँहरूले अब त्यतिखेर धेरै नै मेहनत गर्नु परेको थियो. तर अहिले अलिकति सजिलो छ, अब सोसियल मिडिया थ्रु पनि कति नै अब टिकटक भयो, म मात्र होइन अब धेरै मान्छे चिनिन्छ. अब त्यसरी नै अहिले अलिक सजिलो छ. अब मेरो कुरा गर्ने हो भने चाहिँ मैले अब आफूले ब्याक टु ब्याक नै गरिरहेको छु नि त, अनि त्यो अनुसारले चाहिँ आफूले आफ्नो क्यापेबिलिटी भएको अनुसारले मैले ठिकै नै हाइप पाइरहेको छु. एकैचोटि त कहाँ यहाँ पुगिन्छ र बिस्तारै. तपाईँ किन हुन्छ नि दुर्गेशजीसँग मात्र बढी सहकार्य गर्नुहुन्छ? किनभने यो धेरैजनाले एकदमै सोध्न र बुझ्न चाहेको क्वेसन हो होइन, र एन्सर पनि हो. यो चाहिँ कस्तो छ भने हाम्रो पर्सनल लाइक हामी रिलेटिभ्स जस्तो पनि हुँ होइन, अनि त्यही माथि चाहिँ मेरो आफ्नो मान्छे भएको कारणले पनि होइन है. फेरि फर्स्ट गीतमा चाहिँ उहाँले मलाई अप्रोच गर्नुभएको हो होइन, अनि त्यसपछि मैले एउटा काम गरिसकेपछि चाहिँ उहाँले पनि केही न केही देखेर नै मलाई फेरि चान्स दिनुभएको. उहाँले नयाँ मान्छेलाई एकदम धेरै चान्स दिनुहुन्छ, त्यसमा म पनि परे अब. र किन ब्याक टु ब्याक उहाँसँग अरू बाहिरबाट अफर आएको छ कि छैन? गरेको छु त, देख्नु भएको छैन. गरेको छु, प्रमोद खरेल सरको गीत गरेको छु, अरूहरूको पनि गरेको छु, हेर्नु न. दुर्गेशजीसँग काम गर्दाको के छ सहजता चाहिँ? किनभने तपाईँले अघि भन्नुभयो उहाँले चाहिँ नयाँलाई प्रोत्साहन गर्नुहुन्छ होइन, नयाँलाई चान्स दिनुहुन्छ. उहाँसँगको सहकार्य चाहिँ कस्तो हुन्छ? एकदम कस्तो हुन्छ भने मैले बच्चैदेखि चिनेको भएर पनि होला, म एकदम सानो थिएँ. म उहाँलाई चिन्दाखेरिमा मैले उहाँको स्ट्रगल फेजदेखि नै चिनेको हो होइन, हाम्रो फ्यामिली रिलेसन हो भनिहालेँ होइन. बच्चैदेखि देखेको हुनाले पनि मलाई त्यो सहजता एकदम त्यो फ्रेन्डली इन्भाइरोमेन्ट त पक्कै पनि त्यही थियो. फर्स्टली चाहिँ त्यही नै हो, सेकेन्डली चाहिँ मैले अब फर्स्टमा गर्दा कति के कुराहरू थाहा थिएन होइन, मैले गाली पनि खान्थेँ कति धेरै होइन. तर उहाँहरूले चाहिँ मलाई कति सम्झाउनु हुन्थ्यो कि फर्स्टमा यस्तै म हामीले त झन् कस्तो के गरेर आएको तिमी, म अलिकति इमोसनल छु, मलाई अलिकति चित्त दुखिहाल्थ्यो कि गाली गर्दाखेरिमा. अनि उहाँले चाहिँ यस्तो होइन, त्यस्तो सोच्नु हुँदैन, आफूले स्ट्रगल गर्नुपर्छ होइन, अब यति नगरे त हुँदैन नि भन्नुहुन्थ्यो कि. अनि म त्यही धेरै इन्करेजमेन्ट गर्नुहुन्थ्यो होइन, त्यही
कुराले पनि हो मलाई सिकाउनु हुन्छ गाली गरेर रुनु भएको छ कहिले दुर्गेशजीले चाहिँ गाली गर्नु भएको छ किन नगर्नु गर्नुहुन्छ गर्नुहुन्छ रुनु पनि भएको छ म रुगा छु रुगा छु काममा कामकै कुराले गर्नुहुन्छ बाहिरको कुराले त हुँदैन फेरि पैसाकै कुरामा जाउँ ल है त्यहाँको त्यो दुर्गेशजी त अहिले विवाह गरेर बुवा पनि बनिसक्नु भएको छ होइन अस्ति बर्थडे पनि मनाउनु भयो छोराको यहीँबाट ह्याप्पी बर्थडे दाइले त हामीलाई सम्झिनु भयो होइन त्यो हुन्छ नि अब तपाईँले एउटा कलाकारले सबै खालको भूमिका त निभाउनु पर्छ होइन त्यो टाइममा अब त्यहाँको त्यो सिन पनि एकदमै क्लोज जानुपर्ने त्यो टच गर्नुपर्ने त्यस्तो छ नि त त्यो गर्दाखेरि चाहिँ अप्ठ्यारो भयो भने किनभने तपाईँहरू रिलेटिभ्स पनि हुनुहुँदो रहेछ फर्स्टमा चाहिँ योभन्दा नि पहिला नि धेरै काम गरिसकेको छु नि त अनि त्यहाँ पनि अलिकति अब यही कुरा यही सिन चाहिँ हामीले होइन अलिकति अर्को गीतमा हुन्छ नि नर्मल टाइपको गीतमा अलिकति रोमान्टिक त्यस्तो देखाएको भए चाहिँ यो कन्ट्रोभर्सीमा आउँथेन नि 100% हो होइन गीत पनि त्यस्तै भयो शब्द त्यस्तै भइदियो क्याची अनि पछि त्यसमा चाहिँ अब त्यस्तो गर्दाखेरि चाहिँ अलिकति त्यो मात्रै भएको जस्तो लाग्यो कि मलाई चाहिँ त्यो सिन गर्दाखेरिमा पहिला पनि त्यो त्यस्तो त गरिराखेको होइन पहिला फर्स्टमा चाहिँ कम्फर्टेबल फिल हुन्थेन अनि मैले भन्थेँ अनि उहाँले चाहिँ त्यस्तो होइन त्यस्तो सोच्नु हुँदैन अगाडि चाहिँ त्यस्तो नसोच म तिम्रो यस्तो यस्तो हो भनेर यसो भन्नुहुन्थ्यो कि अनि पछि पछि मलाई आफै कम्फर्टेबल त्यतिखेर चाहिँ अलिकति भएन अनकम्फर्टेबल त फिल भएको थियो तर गर्नै पऱ्यो के गर्नु कलाकार हो होइन गर्नै पऱ्यो र एउटा मैले कहाँ देखेको थिएँ भन्दाखेरि तपाईँलाई जब त्यो गालीहरू आउँदाखेरि तपाईँले कुनै कुनैको चाहिँ हुन्छ नि एन्सर पनि दिनु भइरहेको थियो रिप्लाई पनि गरिरहनु भएको थियो टिकटकमा त्यो जरुरत थियो यस्तो हो कि यस्तो भयो कि म त फर्स्ट भयो नि त अब यो फिल्डमा अनि कति कुराहरू चाहिँ ट्याकल गर्न नसक्ने कि अब रिस उठ्ने कि कमेन्टहरू देखेर पहिला चाहिँ एकदम राम्रो कमेन्ट आउँथ्यो मलाई जब मलाई कसैले चिन्थेन होइन त्यतिखेर चाहिँ अब कति राम्रो कमेन्टहरू कहिले पनि अब 1% आउँथ्यो होला कि नराम्रो कमेन्ट अब अहिले चाहिँ अलिअलि भिडियो गर्न थालेँ मान्छेहरूले चिन्न थाल्यो अलिअलि होइन त्यसपछि चाहिँ एकदम धेरै नेगेटिभ कमेन्ट्स आउने के कस्तो भइरहेछ भने आफ्नै ठाउँको मान्छे चाहिँ अलिकति अगाडि बढेको चाहिँ कोही हुनुहुन्छ होइन उहाँले अब खोइ खुट्टा तान्नु भएको हो कि के हो कस्तो नराम्रो कमेन्ट गर्नुभयो मलाई त्यो अलिकति चित्तै बुझेन के त्योभन्दा पनि कति नराम्रो कमेन्ट थियो तर त्यो चाहिँ हाइलाइटमा ल्याउनु मन लाग्यो होइन ठिक्कको देख्न मिल्नेसम्म चाहिँ त्यो मैले रिप्लाई गरिदिएको रिस उठेर इभन अहिले पनि सम्झिँदा चाहिँ कुन चाहिँ कमेन्टले अझै पनि चित्त दुखेर पोलेर आउँछ एकजनाले गर्नुभएको थियो होइन कमेन्ट चाहिँ त्यो पैसा मैले थोरै क्लिप राखेको थिएँ होइन त्यो गीतको अनि पछि त्यहाँबाट त्यो गीतमा चाहिँ धेरै नराम्रो कमेन्ट्सहरू थियो तर एउटा चाहिँ एकदम चित्तै नबुझ्ने कमेन्ट चाहिँ के थियो भने पैसा कसरी कमायो यस्तो भनेर भनेको मलाई चित्त दुख्थेन छोरी मान्छे भएर चाहिँ यति पैसा कसरी कमायो भने छोरी मान्छे भएर यति पैसा कसरी कमायो यसले चाहिँ एकदम टच गऱ्यो क्या छोरी मान्छेले पैसै कमाउँदैन के सोच खालको मान्छे रहेछ भनेर सर्च पनि मैले स्टक पनि गरेँ उहाँलाई तर उहाँ एकदम फेक अकाउन्ट हुँदो रहेछ त्यसपछि दुर्गेशीले केही भन्नुभयो कि भने किनभने दाइले त यस्तो कुरा धेरै देखेर सहेर अगाडि बढ्नुभएको मान्छे हो उहाँले त्यो कुरालाई कहिले पनि सिरियसली लिनुहुन्न होइन उहाँले भन्नुभयो कि भएन जब तपाईँले त्यो कमेन्टहरू आएपछि तपाईँले रियाक्ट पनि गर्नुभयो होइन यस्तो हो छोरा मान्छेलाई र छोरी मान्छेलाई आउने कमेन्ट चाहिँ एकदम डिफ्रेन्टै हुन्छ होइन त्यो छोरा मान्छेले बुझ्दा नि बुझ्दैन त्यो अलि थाहा हुँदैन नि त हामीलाई त कस्तो भने क्यारेक्टरमा नै पोइन्ट गरेर भन्ने शब्दहरू केटालाई कहिले क्यारेक्टरमा पोइन्ट गरेर भन्दैन क्या त्यसरी हो कि भन्नु त अनि त्यस्तो कमेन्ट आउँदा चाहिँ उहाँले के भन्नुहुन्छ त्यस्तो डे रिप्लाई गर्नु हुँदैन ए भन्ने मान्छे त कति हुन्छ यसरी कहाँ हुन्छ भन्नुहुन्थ्यो किनभने मलाई कस्तो चित्त दुख्छ के गर्नु भन्थेँ मैले त्यही हो दुर्गेशजीबाट सिक्नुपर्छ अब ब्याक टु के काम आउँदैछ हजुरको र कोसँग चाहिँ हुन्छ नि अब दुर्गेशजीसँग त काम गर्छ किनभने अहिले दुर्गेशजी पनि हिट हुनुहुन्छ र धेरैजनालाई चाहिँ के हो दुर्गेशजीसँग नै काम गर्ने इच्छा हुन्छ जुन चाहिँ तपाईँको इच्छा पुरा भएको छ होला होइन सायद इच्छा पुरा भयो सो अब चाहिँ कोसँग काम गर्ने इच्छा छ र यस्तो खालको काम चाहिँ गर्न मन छ यसरी चाहिँ अडियन्समा अझै आउन मन छ भन्ने मलाई चाहिँ एकदम डिफ्रेन्ट क्यारेक्टरको काम गर्नु मन लाग्छ होइन अब नर्मल सिम्पल त्यो पनि गरिसकेको छु होइन अनि पछि त्यहाँबाट अब यस्तो पनि गरेँ अब मलाई एकदम फरक क्यारेक्टरको हुन्छ नि एकदम क्याची खालको क्या त्यस्तो एकदम गर्नु मन छ अब हेरौँ भयो अब पछि के हुन्छ होइन मेरो काम चाहिँ आउँदैछ भ्यालेन्टाइन्स पारेर एउटा लभ ट्राङ्गल खालको गीत आउन लागेको छ दुर्गेशजीसँग होइन त्यही सन्तोष भने तातै होइन अरूसँगै छ र कोसँग चाहिँ काम गर्ने इच्छा छ मलाई त सबैजनासँग काम गर्ने इच्छा छ नयाँ नयाँ मान्छेहरूसँग लाइक मलाई एकदम एक्सप्लोर गर्नु मन लाग्छ को कस्तो हुनुहुन्छ भनेर यसो र अब मोडलिङ क्षेत्रको किङ भनेर पल्सालाई चिनिन्छ होइन पल्सीसँग काम गर्ने धेरैजनाको इच्छा हुन्छ तपाईँको छ कि छैन मेरो पनि छ मलाई एकदम काम गर्नु मन लागेको चाहिँ नाजिर हुसेनसँग हो म एकदम फ्यान हो उहाँको ओके पल्सीसँग
र नाजिरजीको चाहिँ ठुलो फ्यानै हुनुहुन्छ होइन. सो हामी अन्तिममा छौँ किनभने धेरै लामो कुरा गऱ्यो भने पनि अडियन्सलाई मजा पनि आउँदैन. जे हो अडियन्सलाई सोध्न मन हुन्छ नि, बुझ्न मन लाग्थ्यो, सुन्न मन लाग्थ्यो, आई थिङ्क मैले त्यो कुरा सोधेको छु जस्तो लाग्यो होइन. सो अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब मलाई माया गरिदिने, हाम्रो भिडियोलाई एकदम राम्रोसँग बुझिदिने मान्छेहरूले राम्रो कमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू सो मच होइन. अब तपाईँहरूले बुझिदिनु पऱ्यो होइन, त्यो इन्टरनेसनल लेभलको मात्र खोजेर भएन नि, त्यो पचाउनु नि सक्नुपर्छ होइन. तर त्यो जति त गर्दा नि गर्दैनौँ, हामी पनि केटी मान्छे हो, कतिसम्म चाहिँ देखाउन मिल्ने, कतिसम्म चाहिँ के गर्ने भनेर हामीलाई पनि थाहा छ. हामी पनि त फ्यामिली भएको मान्छे हो होइन. अब बुझिदिनुहोस् होइन, शब्दले के भन्न खोजिरहेको छ त्यहाँ. कतै पनि केटी मान्छेलाई अब महिला त्यो के भयो भनेर आएको थियो होइन, तर त्यहाँ कहीँ पनि पैसाले केटीलाई किन्ने बेच्ने के गर्ने त्यो बेडमै छैन कि, केटा र केटी नै त्यो छँदै छैन. त्यसलाई एकदम पोजिटिभली पनि एकचोटि सोचेर हेर्नुहोस् होइन. दुर्गेश थापाले यो गीत केही न केही भएर त बनाउनु भएको होला नि, शब्दहरू यस्तो निकाल्नु भएको होला नि होइन. केही नभएको त कहाँबाट आउँछ हौ शब्द होइन. सुन्नु भएन तपाईँले एकचोटि यो शब्द चाहिँ कहाँबाट आयो भनेर? यस्तो मैले आफै गीत सुने नि त फर्स्टमा, अनि पछि त्यहाँबाट त्यो लिरिक्सहरू मलाई चाहिँ यो चाहिँ ठ्याक्कै यो सत्य हो नि त, यो शब्दमा जे जे भनेको त्यो सबै सत्य हो नि. सत्य सत्य हो जस्तो लाग्छ, सबै कुरा सत्य हो नि होइन. कुन कुरा चाहिँ सत्य होइन जस्तो लाग्छ हजुरलाई? सबै कुरा सत्य हो. अब त्यसमा जुन चाहिँ लिरिक्स छ नि, हग्दा पैसा मुद्दा पैसा त्यस्तो छ नि, त्यस्तो चाहिँ कस्तो हो भने यो शब्द चाहिँ एकदम धेरै पुरानो मान्छेहरूले युज गर्ने शब्द हो नि त. यो हामीले अब कस्तो हुन्छ भने अहिले पनि त अब गाउँतिर पहाड पहाड गऱ्यो भने कसैले पनि वासरुम बाथरुम त भनिदिएन नि त, ए चर्पी जानु पऱ्यो भन्छन् होइन. अनि पछि त्यहाँबाट के अरे हग्दा मुद्दा यहाँ अब नेप के अरे काठमाडौँमा चाहिँ हामी जहाँ पनि जाँदाखेरिमा हामी अब ट्राभलै गरिरहेछ भने पनि त्यहाँ अब पब्लिक टोइलेट छ भने पनि त्यहाँ पनि पैसा तिरेर जानुपर्छ होइन. त्यही भन्न खोज्नु भएको हो कि उहाँले चाहिँ. अब लिने मान्छेले पोजिटिभली थिङ्क गर्नु पऱ्यो क्या. यो हामीले हलिउडमा बलिउडमा रुचाउँछौँ भने कलिउडमा पनि रुचाउनु पर्ने हुन्छ. सो अहिले चाहिँ यो ट्रेन्डिङ 9 छ, धेरैभन्दा धेरै माया गरिदिनु किनभने दुर्गेश थापाको गीत प्रायः ट्रेन्डिङ 1 आएको हामीले देखिरहेका हुन्छौँ. सो आई होप चाँडै ट्रेन्डिङ 1 आएको पनि हामी हेर्नेछौँ, र ट्रेन्डिङ 1 आइसकेपछि फेरि दुर्गेशजी र हामी चाँदनीजीलाई सँगै राखेर इन्टरभ्यू पनि गर्नेछौँ भन्दै. सो तपाईँलाई बेस्ट विसेस अगाडिको लागि. थ्याङ्क यू सो मच फर ह्याभिङ मी.